हरेश कुमार विष्टजीलाई उहाँको सम्झनामा एउटा शोक वक्तव्य शोक मन्तव्य दिदिनको लागि म अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण चेरोमतीको पुण्यतिथि यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा स्वर्गीय भन्नुपर्ने भयो जनक विष्टको सम्झनामा आज हामी यहाँ जमघट भएका छौँ। हामीले म त जनक विष्टको बामे साध्नेदेखि साथ गर्दै अहिलेसम्म आइराखेको मान्छे हुनाले मलाई नजिकबाट झन् चिन्दछु। मलाई लाग्छ दुःखमा दैवले पनि झन् दुःख दिँदो रहेछ। उहाँको सँगै पढे लेख्ने क्रममा म 10-11 वर्षको उमेरमा तपाईँको भादापुर गइसकेपछि पुनः फिर्ता हुनुभयो। 49 सालमा उहाँले एसएस दिँदाखेरि हामी बस्यौँ। उहाँसँगको मिलनसार शैली स्वभाव यहाँ बयान गरेर साध्य छैन। यति तपाईँहरूको मान्छेमा हुनुपर्ने गुण उहाँहरूको काम गरेर साध्य छैन। हामी भन्छौँ उहाँहरूको सम्झनामा सम्पूर्ण घर परिवारजन स्त्रीको दाजुभाइ तथा दिदीहरूले स्वर्गमा अब बास होस् यही म कामना गर्दछु। र उहाँले जुन गरेको समाजप्रतिको योगदान हामीले त बुझ्ने गर्दछौँ। हाम्रो लालुकै सन्दर्भमा भन्नुपर्दा बिहान बेलुका हाम्रो दाहिने हात भाँची जस्तै छ। तपाईँको वैद्यदेखि लिएर यतादेखि तपाईँहरूको शिक्षादेखि लिएर सबै कुराहरूको बयान गर्दा हामीले साध्यै छैन। भन्नुपर्दा उहाँ चाहिँ हाम्रो नभए पनि उहाँका कृतिहरू हामीले पछाडिबाट हामीले राखिराखेका छौँ। हामीले लाग्छ यो घर परिवारजनहरूमा ठुलो एउटा बिछोडको यहाँ पैदा भएको छ। तपाईँहरूको त्यति मात्रै नभएर ठुलो दुःखमा दुःख थपिएको छ। उहाँकी बहिनीको पनि स्वर्गवास भयो भन्ने हामीले तपाईँ सुधार खर्को खबर पाएका छौँ। एकातिर छोरीको अवस्था पनि त्यस्तै छ। त्यसैले उहाँहरू घर परिवारजनलाई एउटा सान्त्वना गर्नको निम्ति हामीले पनि केही यो रोशनको विषयमा पनि केही बोल्नुपर्छ कि भन्ने पनि लाग्छ मलाई। उहाँको केही दिनभित्रै केही निर्णय हुने गरी स्कुलको पनि व्यवस्था गर्नुपर्छ कि भन्ने मलाई आफूले लागेको हुनाले त्यो सहित यी घर परिवारहरू आफ्नो धैर्य धारण गरेर बसिदिन अनुरोध गर्दै यो परलोकमा जाने जनक विष्टको स्वर्गमा बास हो भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। जडीबुटी अथवा हाम्रो गाउँमा मन्तर गर्ने अथवा त्यस्तो कृषकले पनि उहाँलाई सम्झिन्छ। सामान्य समस्या पर्दा घरमा कोही बिमारी हुँदा पनि उहाँलाई सम्झिन्छ। अझै भन्ने हो भने टाढाबाट फोन गरेर पनि उहाँले दाँतको उपचार गर्नुहुन्थ्यो, उनीहरूले पनि सम्झिन्छन्। बिरामी पर्दा समाजले नै उहाँलाई सम्झिन्छ र विद्यालयका विद्यार्थीहरूले सम्झिरहेका छन्, स्टाफ शिक्षकहरूले सम्झिरहेका छन्। र अझै रोशनको बारेमा अथवा उसको सन्तानको बारेमा उहाँको सन्तानको बारेमा पनि सोच्नुपर्छ भन्नुभएको छ। त्यो हामी बाँचेकाहरूको कानमा छ। हामी शोकमा रहेर अथवा चाहिँ उहाँकै चिन्तामा मात्रै परेर पनि हामीलाई हुँदैन। हामी जति चिन्तित भए पनि हामीले छोराछोरीहरूको भविष्यको बारेमा सोच्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसको बारेमा उहाँ चाहिँ अब राजनीतिज्ञ पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ। उहाँले पनि सोच्ने र पहल गर्ने कुरा जो गर्नुभएको छ यसमा हाम्रो पूर्ण साथ रहने कुरा पनि म जानकारी गराउन चाहन्छु म आफ्नो तर्फबाट। र यसपछि हाम्रो प्रधानाध्यापक निर्मल कुमार विष्टजीले सामान्य जीवनी तयार गर्नुभएको रहेछ। म यो सरस्वती वाचन गरेर सुनाउनेछु। मिति 2028 साल फागुन 5 गते राजु विष्ट र पिता दङ्गली विष्टको कोखबाट साबिक लालु गाविसको वडा नम्बर 9 स्थित गौतेखालमा उहाँको जन्म भएको थियो। जन्मेको 2 वर्ष नपुग्दै शिशु अवस्थामै आमा राजु विष्टको घाँस काट्ने क्रममा भिरबाट खसेर दुःखद देहावसान भएपछि दिदी काली विष्ट र 4 र वर्ष 2 का मृतक जनक विष्टको दुःखका दिन सुरु भए। 2 वर्षका दुधी बालक जनक विष्ट र 4 वर्षका उनका दिदी काली विष्टले सानै उमेरमा आमा गुमाएपछि शिशुकाल कस्तो रहन गयो होला सहजै अनुमान गर्न सकिन्छ। उहाँको पिताको पत्नी वियोग तथा दुवै भाइ बहिनीको मातृवियोगको सम्मिलनले मृतक विष्टका दुवै भाइ बहिनीले वेदना बिछोडको आँसुसित बाल्यकाल बिताउनु परेको थियो। दैवको खेल भनौँ कि विधिको विधान संयुक्त परिवारमा हाम्रो गाउँको संस्कार अनुसार पिताको काखमा उनको आमाको ममता खोज्दै बाल्यकाल दुःखदायी नै रह्यो। आमाको ममता र स्नेहबाट पापी दैवले छुटाएपछि हुर्कँदै जाँदा स्वर्गीय जनक विष्टका दिनहरू गाई चराउँदै आफ्नो वनपाखामा बिते। 12 वर्षको उमेरमा पहिल्यै बसाइसरी बर्दिया जिल्लाको शङ्करपुर जानुभएको पिता दङ्गली विष्टसित बस्न दुवै भाइ बहिनी शङ्करपुरतिर जानुभयो। 12 वर्षको उमेरमा कखरा सिक्न स्वर्गीय जनक विष्ट राजापुर स्थित दशरथ चन्द माविमा भर्ना हुनुभयो। ढिलो उमेरमा
आरम्भिक शिक्षा सुरु गरेका स्वर्गीय जनक विष्ट पढाइमा अब्बल दर्जामा देखिएपछि कक्षा 1बाट एकै वर्ष कक्षा 5मा भर्ना हुन सक्ने क्षमता हासिल गर्न सफल हुनुभयो। स्वर्गीय विष्टको निमाविसम्मको शिक्षा दशरथ चन्दमाविबाट पुरा भएपछि एसएलसी परीक्षा उत्तीर्ण गर्नका लागि कोटबडा स्थित नन्दादेवी मावि कोटबडा भर्ना भई सो परीक्षा उत्तीर्ण गर्नुभयो। एसएलसी परीक्षा उत्तीर्ण भएपछि शङ्करपुर फर्किनुभएका स्वर्गीय विष्ट केही वर्ष शङ्करपुर बसी त्यहाँको आदिवासी थारू समुदायका बालबालिकाहरूलाई शिक्षाको उज्यालो दिने काममा व्यस्त रहनुभयो। सोही सिलसिलामा स्वर्गीय विष्टले अरू संस्कार अनुसार वैद्य उपचार विधि पनि सिक्नुभयो। पहाडको जग्गा पनि धान्नुपर्ने र शिक्षाको अन्धकारले पनि चिर्न स्वर्गीय विष्ट आफ्नै गाउँ फर्केर आउनुभयो। लालु फर्केर आएपछि आफ्नो टोल बस्तीका बालबालिका जम्मा गरी अत्यन्तै सस्तो फीमा आफ्नै घरमा बाल सिर्जना गुरुकुल विद्यालय नाम दिई शिक्षाको उज्यालो दिन थाल्नुभयो। समय बित्दै जाँदा स्वर्गीय विष्टको अनन्य मित्रहरू नरेश विष्ट, खड्ग विष्ट र दमराज विष्ट तथा स्वर्गीय रन्दमान विष्टको साथ सङ्गत सरसल्लाहबाट मिति 2050 सालमा साबिक लालु साधमा बस्ने धनरूप भण्डाराको छोरी धनशोभा विष्टसँग प्रेम विवाह गर्नुभयो। विवाह पश्चात पहिलो सन्तानको रूपमा धनशोभाको विष्टको कोखबाट स्वर्गीय अरुण विष्टको जन्म भयो। स्वर्गीय विष्टको अन्य 5 सन्तानसहित 6 सन्तानको जन्म भयो। पापी दैवको कस्तो खेलो पहिलो सन्तानको रूपमा जन्मिएका अरुण विष्ट पढाइमा अत्यन्तै तेज बहुप्रतिभाशाली थिए, तर डिप्थेरियाको कारण स्वर्गीय अरुणलाई 1 घण्टाको बिमारपछि सधैँका लागि दिलको टुक्रा जस्तो आफ्नो सन्तानलाई गुमाएपछि पुत्र शोकको तीखो बाण लागे पनि स्वर्गीय विष्ट अत्यन्तै विस्मित हुनुभएको थियो। शिशुकालमै आफ्नो न्यानो काख गुमाएका विष्टलाई पुत्र शोक झेल्न कठिन भएपछि उहाँले मदिरापान पनि सेवन गर्न थाल्नुभएको थियो। स्वर्गीय विष्टको बालबालिकालाई शिक्षा प्रदान गर्ने मनोवैज्ञानिक शैक्षिक विधिबाट समग्र लालु नै प्रभावित भयो र स्वर्गीय विष्टलाई साबिक लालु गाविसको लिडर विद्यालयमा निजी स्रोत शिक्षकका रूपमा मिति 2059 सालमा नियुक्त गरियो। 2 वर्षसम्म निजी स्रोत शिक्षकका रूपमा सेवारत रहँदै गर्दा राहत शिक्षकको रूपमा जनजागरण आदि शीतलामा 1 वर्ष शिक्षण गर्नुभयो। द्वन्द्वका कारण शिक्षण लाइसेन्सको परीक्षा दिन नपाई शिक्षण लाइसेन्स प्राप्त गर्न असफल भएपछि उहाँलाई मिति 2062 सालमा प्रशासन सहायकको रूपमा जनप्रवाद मावि लालुमा उहाँलाई नियुक्त गरियो। सहायक लेखापालको रूपमा नियुक्त भए पश्चात स्वर्गीय विष्टको उत्कृष्ट लेखा व्यवस्थापनको सिप विकास गर्नुभएको थियो। लेखा सम्बन्धी आउने सबै खालका समस्यामा उहाँलाई बोलाउने गरिन्थ्यो। लेखा व्यवस्थापन सिपमा पोख्त स्वर्गीय विष्ट गाउँघरको वैद्य धामी झाँक्री हुनुहुन्थ्यो। अत्यन्तै सहनशील, मृदुभाषी, मिलनसार र गम्भीर स्वभाव भएका स्वर्गीय विष्ट गाउँ समाजको आँखाको झरी निकाल्ने सहयोगी हुनुहुन्थ्यो। भैँसीले दुध नदिने, भूत लागेमा, मनोवैज्ञानिक रूपमा मानिस कमजोर भएमा वा अन्य घरायसी बिमार भएमा यस गाउँ समाजले स्वर्गीय विष्टलाई सम्झिनेछ, अभाव महसुस गर्नेछ। अत्यन्तै राम्रो नृत्य सिप भएका स्वर्गीय विष्टलाई गाउँघरमा हुने सबै खालका शुभ कार्यमा सम्झिनुपर्नेछ। गीत बजाएको ठाउँमा, जात्रा भेलामा स्वर्गीय विष्टको नाच अबदेखि हामी देख्न पाउने छैनौँ। घरेलु वैद्य उपचारमा पोख्छ स्वर्गीय विष्टलाई यस गाउँ समाजले टाउको दुख्दा, पेट दुख्दा, दाँत दुख्दादेखि सबै प्रकारको बिमार भए अत्यन्तै सम्झिने नै छौँ। दुःख पर्दा दुःख साड्ने तथा खुसी हुँदा खुसी साड्ने बानी व्यवहार भएका स्वर्गीय विष्टलाई दुःख र सुख दुवै कार्यमा सम्झिनुपर्ने व्यक्तित्व हुनुहुन्थ्यो। दैव पनि कति विभेदकारी र निष्ठुरी। स्वर्गीय विष्टको दोस्रो सन्तानका रूपमा जन्मिएका उर्मिला विष्टको कम्प्युटर शिक्षा तथा अन्य औपचारिक शिक्षा पुरा गरेपछि गापा अनुदानबाट जनप्रवाद माविमा कम्प्युटर शिक्षिकाको रूपमा नियुक्त भएको खुसी साड्न नपाउँदै ब्रेन ट्युमरको प्राणघातक रोगले ग्रस्त भएपछि त्रिवी टिचिङ अस्पतालमा ब्रेन ट्युमरको अपरेसनपछि ज्यान जोगिन गए पनि छोरी उर्मिलाले दुवै आँखाको ज्योति र हातखुट्टा गुमाउनु भयो। भगवान शरीर दर्जा दिन मिल्ने जय प्रदीप बोहराको अथक प्रयत्न, स्वास्नी आफ्नै पत्नीप्रतिको अगाध प्रेम र स्नेहका कारण भारतको दिल्ली स्थित मेडिसिटी अस्पतालमा समेत उपचारका लागि अथक प्रयत्न गर्दा पनि आँखाको ज्योति र शरीरको बायाँ आँखा नर्मल अवस्थामा फर्कन सकेन। बुवालाई आफ्ना आँखाले हेर्न पाइन भन्ने छोरी उर्मिलाको हृदय विदारक वेदना रोदन सुने पनि कुनै प्रतिक्रिया नदिई मिति 2077 साल भाद्र 24 गते उहाँको मृत शरीरको अन्त्येष्टि गरिएको छ। उहाँप्रति हार्दिक समवेदना र श्रद्धाञ्जली मात्र अर्पण गर्न सक्दछौँ। धन्यवाद। उहाँको छोटो जीवनी हामीले वाचन गरेर सकेका छौँ। अब अत्यन्तै गर्मी पनि छ र हामी औपचारिक कार्यक्रम विद्यालयले बिक्री गर्ने नै छ। यो औपचारिक कार्यक्रम मात्रै भए पनि अब थोरै उहाँ चाहिँ
जो दिन बित्नुभयो त्यो दिन पनि अलिकति असाज परिस्थिति थियो। तपाईँहरू सबैलाई त्यो कुरा अलिकति भन्नुपर्ने जस्तो भयो र त्यो कुरा सामान्य एउटा गल्ती भएको कुरालाई हामीले लिएर समाधान गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र त्यसपछि उहाँको धर्मपत्नी घनशोभा विष्टले अबिरले उहाँको स्वर्गीय जनक विष्टको फोटोमा अबिर लगाउनु हुनेछ र त्यसपछि क्रमशः हामी अरू पनि उहाँको अबिर माल्यार्पण गरेर आजको कार्यक्रम चाहिँ हामी यतै समापन गर्नेछौँ। हामीले पनि